नमस्कार। कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौं। साथै हामीले अर्थतन्त्रका विभिन्न पक्षहरूबारे जानकारी पनि दिने गर्दछौं। दर्शकवृन्द, हामीले आज कार्यक्रममा उपभोक्ताका हक अधिकारको विषयलाई राखेका छौं। सरकारले नियम कानून बनाएर संविधानमा उपभोक्ताको अधिकार राखे पनि त्यसको कार्यान्वयन भएको पाइँदैन। अनुगमन भए पनि शहर केन्द्रित हुने गरेको छ, जसबाट दूर दराजमा रहेका उपभोक्ता मारमा परेको अवस्था छ। संघ, प्रदेश र स्थानीय सरकारले के कस्तो भूमिका निभाउनु पर्दछ लगायतका विषयलाई समेटेर हामीले राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग संवाद गरेका छौं। मैले मेरो आफ्नो अर्गनाइजेसनको बारेमा मात्र म भन्न चाहे। राष्ट्रिय उपभोक्ता मञ्चले अहिले वर्तमान स्थितिमा बजारमा जे जस्तो विकृति र विसङ्गतिहरू देखिएको छ ती बारेमा सम्बद्ध निकायहरूलाई जस्तो चाहिँ नेपाल सरकारलाई भनौँ विशेष गरेर हामीले दबाब दिने, खचखच्याउने र तपाईँको आम उपभोक्ताको पक्षमा काम गर्नको लागि दबाब दिने कामहरू गरिरहेको छ। त्यो भनेको तपाईँको जस्तो अहिले बोतल वाटर उद्योगहरूकै बारेमा नियमन गर्नको लागि हामीले चाहिँ दबाब दिएका छौँ भने उनीहरूले लिएको जस्तो एक जारको पानीको मूल्यको बारेमा अथवा एक लिटरको बोतलको बारेको मूल्यको बारेमा र त्यस्तै चिनीको बारेमा, चिनीको आपूर्ति व्यवस्थापन सहज गर्नको लागि र जुन किसिमले अहिले कृत्रिम महँगी बढ्न थालेको छ 100 रुपियाँसम्म लिइसकेको अवस्था छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले दबाब दिने काम गरिरहेको छौँ भने तरकारी सागसब्जी तथा माछा मासुमा जुन किसिमले मूल्य वृद्धि भइराखेको छ त्यसलाई नियन्त्रण गर्नलाई हामीले नेपाल सरकारलाई दबाब दिने काम गरिरहेका छौँ। हजुर, यो समयमा उपभोक्ताको अधिकार कतिको सुनिश्चित भएको पाउनु भएको छ? अहिलेको अवस्थामा कुरा गर्दाखेरि उपभोक्ताको अधिकार कति पनि सुरक्षित भएको हामी देख्दैनौँ। वास्तवमा नेपालको संविधान 2072 उपभोक्ताको हक र अधिकारलाई संस्थागत रूपमा नै मौलिक अधिकारको रूपमा राखिसकेको अवस्थामा अहिले जुन किसिमको हामीले पाउनुपर्ने हक अधिकार हो त्यो चाहिँ सुरक्षित भएको पटक्कै देखेको छैन। यसमा चाहिँ नेपाल सरकारले पनि विशेष ध्यान दिएको अवस्था पनि देखिएको छैन। सरकारले गरेका कामहरू कस्ता छन् उपभोक्ताको लागि? सरकारले वास्तवमा अहिले आम उपभोक्ताको हितको लागि ठोस रूपमा यही काम गर्यो भन्ने कुराको मैले भन्न सकिने अवस्था छैन। किनभने त्यो मूल्याङ्कनको आधारमा कुरा गर्दाखेरि गरिहाल्यो भन्ने पक्षमा म छुइनँ। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, मान्नै पर्दछ कि यो लकडाउनको पिरियडमा अथवा चाहिँ अत्यन्त सङ्क्रमणको यो कोभिड-19 सङ्क्रमणको पिरियडमा लकडाउन अवधि भरलाई आपूर्ति व्यवस्थापन सहज गर्नेको मूल्य बढ्न थालेको छ र मूल्य अनियन्त्रित अवस्थामा गएको छ, अराजकता भएको छ। यसलाई नियन्त्रण तत्कालै गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। हजुर, यो समयमा अनुगमन भएको छ कि छैन? वाणिज्य विभागले, नेपाल सरकारको वाणिज्य विभागले दैनिक रूपमा अनुगमन गरिराखेको छ। अनुगमनले मात्र चाहिँ बजार सुधार हुँदैन, आम उपभोक्ताको हित पनि हुँदैन। तर आम उपभोक्ताको हितको लागि प्रभावकारी बजार अनुगमन हुनुपर्दछ। बजार अनुगमन दिनको 2-4 वटा मात्र भएर हुँदैन। त्यसलाई चाहिँ प्रभावकारी रूपमा बजार अनुगमनको लागि व्यापक रूपमा देशैभरि हुनुपर्दछ। तर अहिले व्यापक रूपमा र देशव्यापी रूपमा भएको अवस्था छैन। र एउटा कुरा यो भनेको अवस्थामा यो सङ्घीय शासन पद्धति अनुसार अहिले बजार अनुगमनको लागि सिर्जना भएको मैले महसुस गरेको छु। किनभने अहिलेको ऐनले के भन्छ भने सङ्घीय तहको हकमा अथवा केन्द्रीय तहकोमा वाणिज्य विभागले गर्ने, प्रादेशिक तहमा प्रदेश सरकारको यो तपाईँको उपभोक्ता हित निर्देशनालयले गर्ने, त्यस्तै स्थानीय हकमा स्थानीय तहको सरकारले गर्ने भन्ने कुरा छ, जुन कुरा अहिले भएको छैन। हजुर, अहिले मुलुकमा 3 तहको सरकार पनि गठन भएको छ। सरकारले गर्नुपर्ने कदमहरू चाहिँ कस्तो हुनुपर्छ हैन? विभिन्न किसिमका नीति नियम पनि बन्छन् उपभोक्ताको लागि भनेर त्यो लागू भएको पनि पाइँदैन। यहाँले के भन्नुहुन्छ? वास्तवमा सही कुरा। यो अहिले बजार अनुगमनको काम भनेको प्रमुख दायित्व मैले देखेको स्थानीय तहको सरकारहरूले नै हो, स्थानीय सरकारले नै गर्नुपर्ने थियो। गाउँपालिका वा नगरपालिकाले बजार अनुगमन गरेर नगरवासी वा गाउँपालिकाका गाउँवासीहरूलाई चाहिँ सहज आपूर्ति व्यवस्थापन गर्नेदेखि लिएर तपाईँको गुणस्तरीय वस्तुहरू
सुलभ मूल्यमा पाउने एउटा वातावरण बनाउनु पर्नेमा त्यो बनाउन सकिएको अवस्था मैले देखेको छैन। र त्यति मात्र होइन, आम उपभोक्तालाई जुन किसिमले सचेतना जगाउने काम गर्नुपर्ने थियो त्यो कतैबाट पनि भएको देखिएको छैन। तर हामीले थाहा छ प्रदेश सरकारबाट अथवा सङ्घीय सरकारबाट यो उपभोक्ता हितको लागि अथवा बजार अनुगमनको लागि स्थानीय तहको सरकारहरूलाई धेरै लाखौँ रुपियाँ बजेट गएको छ। त्यो लाखौँ रुपियाँ बजेट कहाँ गयो, कसरी गयो र तपाईँको कसरी प्रयोग भयो हामीले थाहा पाएको छैन। तर प्रत्यक्ष रूपमा हामीले जति जानकारी पाएको छ त्यो जम्मै मिलोमोटोमा गाउँपालिका वा नगरपालिकाहरूले आफूसी खर्च गरेको भन्ने हामीलाई शब्द स्रोतबाट एउटा गोप्य स्रोतबाट हामीले फेला पारेका छौँ। हजुर, अब के गर्नुपर्छ? सरकारको कदम कस्तो हुनुपर्छ? सरकारले उपभोक्ता संरक्षण ऐन 2075 लाई यदि साँच्चीकै उपभोक्ता हितमा कार्यान्वयन गर्ने हो भने बजार अनुगमनलाई प्रभावकारी रूपमा काम गर्नुपर्दछ, एउटा कुरा। अर्को कुरा, मूल्य विश्लेषण गरेर प्रत्येक वस्तु वा सेवाको मूल्य विश्लेषण गरेर त्यो मूल्य विश्लेषणको आधारमा आएको निचोडलाई एउटा मान्यता प्राप्त गरेर त्यो मान्यता अनुरूप चाहिँ मूल्यको वस्तुको मूल्य कायम गर्ने एउटा पद्धति विकास गर्नुपर्छ भने त्यो पद्धति अनुरूपै स्थापित मूल्य कुनै पनि वस्तुको मूल्य अनुसार कारोबार भएको छ वा छैन त्यसको यकिन तथ्याङ्क लिनको लागि बजार अनुगमन गर्नुपर्छ। बजार अनुगमन गरेर कसैले पनि यदि त्यो मूल्य अनुसार कारोबार गरेको देखिएन भने त्यस्ता अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्दछ भन्ने मेरो मान्यता हो। हजुर, संविधानले पनि हक सुनिश्चित गरेको छ नि, यस विषयमा के भन्नुहुन्छ यहाँले? वास्तवमा नेपालको संविधान 2072 को धारा 44 ले उपभोक्ताको हक सुनिश्चित गरिसकेको छ र त्यसमा चाहिँ दुईटा दफा राखिएको छ। दुईटै दफाले एउटाले तपाईको चाहिँ उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा सहज रूपमा पाउने एउटा ग्यारेन्टी गरेको छ भने अर्कोतिर अनुचित व्यापारिक क्रियाकलाप गरेको कारणले अथवा चाहिँ गुणस्तरहीन वस्तु सेवन गरेको कारणले उपभोग गरेको कारणले कहीँ कसैलाई कुनै पनि नेपालीलाई हानि नोक्सानी पुग्यो भने त्यस बापत क्षतिपूर्ति भराउने व्यवस्था पनि गरिएको छ। तर वास्तवमा साँच्चै भन्यो भने 2072 देखि 2077 सम्म आउँदा यो 5 वर्षको दौरानमा धेरै उपभोक्ताहरूले सरकार निकायहरूमा गुनासो गरियो, सरकार निकायहरूमा तपाईँको चाहिँ एउटा निवेदन काम गर्यो अथवा चाहिँ अनुरोध काम गर्यो, तर आजसम्म कसैले पनि न क्षतिपूर्ति पाएको छ न गुनासोको सम्बन्ध भएको छ। यता स्थानीय सरकार र प्रदेशले चाहिँ कसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, यहाँले चाहिँ यस विषयलाई चाहिँ कसरी बुझ्नु भएको छ? वास्तवमा अहिले एकदमै जिम्मेवारपूर्ण तरिकाले आम नागरिकको एउटा प्रत्यक्ष सरकारको विषय अथवा प्रत्यक्ष रूपमा चाहिँ आम नागरिकसँग जोडिने ठाउँ कहाँ हो भने स्थानीय निकाय नै हो, स्थानीय तह नै हो, गाउँपालिका अथवा नगरपालिका नै हो। किनभने त्यहाँ वडा स्तरसम्म सरकारी संयन्त्र अथवा नगरपालिका गाउँपालिकाको संयन्त्रहरू भइरहेको हुन्छ। जस्तो वडा कार्यालयहरू अथवा चाहिँ वडा समितिका सदस्यहरू 5-5 जना हुन्छ। ती वडा सदस्यहरू आफ्ना लाई टोलवासीलाई परेको पीर मर्का समस्या समाधानको लागि उनीहरू निर्वाचित भएर गएको। उनीहरूले आम उपभोक्ता हितको लागि पटक्कै चासो देखाएको हामीले पाएका छैनौँ। उनीहरूले बरु एउटा कुरा चाहिँ के चासो देखाएको छ भने उपभोक्ता हितको लागि ल्याएको पैसा आएको पैसा कसरी उपयोग गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ मिलोमोटामा खाइसिद्ध्याउने त्यो प्रवृत्ति चाहिँ हामीले देखेको छौँ। त्यही कारणले वास्तवमा अहिलेको हकमा कुरा गर्ने हो भने गाउँपालिका नगरपालिका प्रदेश सरकारकै कुरा गर्दाखेरि पनि आम उपभोक्ता हितको लागि आएको पैसा तपाईँको लिखतमा ठिक गरेर लिखतमा सबै कुरा मिलाएर पचाउने काम बाहेक अरू काम गरेको छैन। यो वास्तवमा अत्यन्त गैर जिम्मेवार र तपाईँको चाहिँ गैर कानुनी तरिका अप्नाइराखेको हामीले देखेका छौँ। यो तत्कालै यो बन्द हुनुपर्छ र साथसाथै आम उपभोक्ता हितको लागि वडा कार्यालयदेखि जिम्मेवार भएर प्रदेश सरकार र सङ्घीय सरकारसम्म पनि तपाईँको आम उपभोक्ता हितमा लाग्नु पर्दछ भन्ने मेरो मान्यता हो। हजुर, यस्तो यो महामारीको समयमा पनि बजारमा मूल्य वृद्धि हुने, सडेका सामानहरू बिक्री हुने गरेको पनि पाइयो हामीले सहरदेखि दूरदराजसम्म। अनि यस्तो अवस्थामा उपभोक्ताले आफूले त्यस्तो सामग्री पनि उपभोग गर्न बाध्य भएका छन् नि, यस विषयलाई यहाँले के भन्नुहुन्छ?
हो, एकदमै वास्तवमा राष्ट्रिय उपभोक्ता मञ्चले यो विषयमा लकडाउनको लगत्तै हामीले चाहिँ सरकारलाई सचेत गराएका थियौँ कि यो जुन किसिमको यो स्थानीय सरकारहरूले अथवा चाहिँ जनप्रतिनिधिहरूले यो कालोबजारी गर्ने, सडेको गलेको अथवा चाहिँ तपाईँको धुसी परेको खाद्यान्न बिक्री वितरण गर्ने अथवा चाहिँ रातमा बिक्री गर्ने, रातमा बाँड्ने जुन कामहरू भएको थियो त्यसको बारेमा हामीले राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट नेपाल सरकारलाई सूचित गरेका थियौँ, सचेत गरेका थियौँ। तर पनि एउटा महानगरपालिकाहरूले नै तपाईँको चाहिँ सडे गलेको चामल रातको रूपमा वितरण गर्ने, एउटा उपमहानगरपालिकाले सडे गलेको दाल वितरण गर्ने, कसैले तपाईँको चाहिँ धुसी परेको अथवा गनाएको तेल वितरण गर्नेदेखि लिएर त्यसैमा पनि ठगी गर्ने कामहरू पनि भएको देखिएको छ। यो अत्यन्त निन्दनीय काम भएको छ स्थानीय तहको सरकारहरूबाट। त्यही कारणले यसलाई चाहिँ तत्कालै चाहिँ कार्यको दायरामा ल्याउनु पर्ने छ। जसकैलाई होस् उपभोक्ता हितको लागि काम गर्नुपर्ने जनप्रतिनिधिहरूले उपभोक्ता हित विपरीत जुन किसिमको काम गर्नुपर्ने हो तिनीहरूमाथि नै कारवाही गर्नुपर्ने थियो, त्यो भएको छैन। तिनीहरूले सफाइ पाएको छ, तिनीहरूले चाहिँ तपाईँको कारवाही दायराबाट बाहिर गएको छ। त्यो अत्यन्त दुःखदपूर्ण घटनाहरू अहिले भइराखेको छ। र साथसाथै तपाईँको प्रदेश सरकारहरूले यो सङ्क्रमणको अवस्थामा पनि स्वास्थ्यको सङ्क्रमण, यो त कोभिड-19 को यो जुन सङ्क्रमण छ, कोरोना भाइरसको सङ्क्रमण छ, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो। उल्टो चाहिँ त्यही कोरोना भाइरसकै सङ्क्रमणलाई पनि तपाईँको चाहिँ खाने भाँडाको रूपमा जुन किसिमले प्रयोग गरियो, सेनिटाइजरमा चाहिँ घुस खाने, मास्कमा घुस खाने जुन किसिमको प्रविधिहरू देखेको छ, त्यो अत्यन्तै दुःखलाग्दो कुराहरू भएको छ। अत्यन्त निन्दनीय काम भएको छ। यसलाई चाहिँ जति पनि भत्सना गरे पनि हामीले पुग्दैन। हजुर, अब यो समयमा उपभोक्ताले पाउनुपर्ने सामग्रीहरूको आपूर्तिको विषयमा चाहिँ के भन्नुहुन्छ? अहिलेको हकमा कुरा गर्दाखेरि वास्तवमा अहिले कुनै पनि किसिमको अभाव नहुनु पर्ने हो। किनभने तपाईँको लकडाउन सकिएको, आपूर्ति व्यवस्थापन सहज गर्न सक्ने स्थिति छ। कहीँ कतै तपाईँको बाधा अवरोध छैन। प्राकृतिक रूपमा अहिले अलिकति बाढी पहिरो गएको छ, तर पनि बाढी पहिरो आजको भोलि चाहिँ तपाईँको बाटो सम्झाउने काम हुन्छ, आजको भोलि नै बाटो खोल्ने काम पनि भइराखेको छ। कहीँ कतै तपाईँको बाधा अवरोध छैन। यद्यपि अहिले जुन किसिमले बजारमा चाहिँ जस्तो चिनीको अभाव देखिएको छ, तपाईँको चाहिँ तरकारी सागसब्जीको अभाव देखिएको छ, माछा मासुको अभाव देखिएको छ, त्यो चाहिँ पूर्णतः कृत्रिम अभाव हो। र त्यो कृत्रिम अभावहरू जुन किसिमले भएको छ त्यसलाई तत्कालै नेपाल सरकारले सम्बोधन गर्नुपर्छ। नेपाल सरकारले त्यस्ता कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता छ। र साथसाथै जुन किसिमले अहिले जस्तो चिनीकै भाव बढेको छ, चिनी लकडाउनको अवधिमा 73 रुपियाँमा पाइराखेको चिनी अहिले चाहिँ 100 रुपियाँमा पनि नपाउने परिस्थिति जुन किसिमको सिर्जना भएको छ, त्यो परिस्थितिलाई निरूपण गरेर फेरि पनि अन्तर्राष्ट्रिय बजारकै आधारमा आम नेपाली जनताले चिनीको सहज आपूर्तिको हुनुको साथसाथै सुपथ मूल्यमा पाउनुपर्छ भन्ने म चाहिँ सम्बन्धित पक्षलाई आग्रह पनि गर्न चाहन्छु। र कसैले यसरी कालोबजारी गरेको खण्डमा अथवा कालोबजारी भएको पाइएमा राष्ट्रिय उपभोक्ता मञ्च र हाम्रो उपभोक्ता अधिकार कर्मी साथीहरू चुप लाएर बस्दैन भन्ने म सम्बद्ध पक्षलाई म चेतावनी पनि दिन चाहन्छु। हजुर, यहाँले जुन अहिले चिनीको विषय पनि उठान गर्नुभयो, सरकारले यो लकडाउन सुरु हुँदा भइसकेपछि भन्यो कि नुन चिनी लगायतको वस्तुहरू चाहिने जति मौजदात पनि रहेको छ भन्यो। अहिले चिनीको अभाव पनि भयो, मूल्य पनि वृद्धि भयो। सरकारले भनेको एकातिर हुन्छ र काम अर्कोतिर भइरहेको हुन्छ। यसको मारमा चाहिँ उपभोक्ता नै परिरहेको पनि हुन्छ नि त, हैन? अनि यो होइन, अहिले पनि वास्तवमा तपाईले भन्नुभयो जस्तै सरकारले घोषणा गरे जस्तै न चिनीको अभाव वास्तवमै यथार्थमा चिनीको अभाव पनि छैन, नुनको त पटक्कै छैन। तर पनि कालोबजारी गर्ने, के अनुचित व्यापारिक क्रियाकलाप गरेर मुनाफा बढी खान खोज्नेहरू यो बजारमा नभएको होइन। त्यस्ता व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्छ भनेर मैले भन्दै आएको। र साथसाथै अहिलेको हकमा कुरा, चिनीको हकमा कुरा गर्दाखेरि केही सीमित व्यापारीहरू, व्यावसायिक प्रतिष्ठानहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्दछ। हामीले केही नामहरू पनि नेपाल सरकारलाई दिइसकेका छौँ। ती
गलत काम गर्ने व्यापारीहरूलाई कानुनको कठघरामा ल्याएर सजाय गर्नुपर्दछ। हजुर, अहिले यो लकडाउनको समयमा विभिन्न किसिमका अवरोधहरू पनि आए, उपभोक्ताले विभिन्न किसिमका समस्याहरू पनि सामना गर्न पर्यो। यस्तो समयमा चाहिँ यो अनुगमन हुन सकेन, अनि यो चाहिँ सरकारको कतिको लापरवाही देख्नुहुन्छ यहाँले? होइन, मैले अघि पनि निवेदन गरेँ, अनुगमन नभएको होइन, दिनको 3-4 वटा अनुगमन भइरहेछ। तर कुरा के भयो भने अनुगमन एकातिर हुन्छ, कालाबजारी अर्कोतिर हुन्छ। अब जम्मा 3-4 वटा एउटा तपाईँको समूह चाहिँ टोली जान्छ वाणिज्य विभागको अनुगमन। मैले अघि पनि निवेदन गरेँ, केन्द्रीय स्तरमा वाणिज्य विभागले गर्ने अनुगमन भनेको यो लकडाउनको पिरियडमा काठमाडौँ उपत्यकामा मात्रै सीमित छ, बाहिर जिल्लाहरूमा छैन। जबकि बाहिर जिल्लाहरूमा यो स्थानीय तहको सरकार अत्यन्त सक्रिय भएर आम उपभोक्ता हितमा लाग्नुपर्नेमा के भयो भने अनुगमनको नाममा भत्ता पचाउने र अनुगमन गरिहाल्यो भने तपाईँको आफ्नो भोटर रिसाउला, आफ्नो डाटाहरू रिसाउला भनेर अनुगमन गरे जस्तो नौटङ्की गर्ने काम जुन किसिमको भइरहेछ त्यो अत्यन्त निन्दनीय भइरहेछ। त्यसले चाहिँ बजार अराजक अवस्थामा पुगेको छ। हजुर, यो तपाईहरूले चाहिँ राजधानी छाडेर अन्य जिल्लाहरू कुन कुन ठाउँमा आफ्नो कार्यहरू गर्दै आउनु भएको छ? उपभोक्ता कर्मीहरूले चाहिँ के गर्दैछ? म अरू उपभोक्ता अधिकार कर्मी संस्थाहरूको बारेमा भनिनँ। राष्ट्रिय उपभोक्ता मञ्चको 73 जिल्लामा जिल्ला सङ्गठनहरू छ, तपाईँहरूले पनि थाहा छ। अहिले ठ्याक्कै मैले भन्नु पर्दाखेरि जस्तो चाहिँ कञ्चनपुरमा हाम्रो जिल्ला अध्यक्ष वीरेन चन्द, तपाईँको कैलालीको जिल्ला अध्यक्ष हाम्रो हरि रेग्मी, सुर्खेतको जिल्ला अध्यक्ष सञ्चारकर्मी पनि आकाश तारा बेग, त्यस्तै तपाईँको रूपन्देहीको हाम्रो छेत्रीजी र तपाईँको अब अर्को यो नवलपुरकै कुरा गर्दाखेरि सतीश राई लगायतका तपाईँ पूर्व मेचीदेखि पछि महाकालीसम्मका हाम्रा साथीहरू यो बजार अनुगमनको लागि स्थानीय सरकारलाई, प्रशासनलाई दबाब दिएर अनुगमन कार्य भइराखेको छ र अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने काम पनि भइराखेको। अब चाहिँ यो मूल्य वृद्धिको विषयलाई जोडौँ, विभिन्न किसिमका समस्याहरू देखि नै रहेको हुन्छ। विशेष गरी अब चाडपर्व पनि नजिकै छ। यो मूल्य वृद्धि तपाईले भने जस्तै कालो बजारी सामानहरू लुकाउने पनि यो भइरहेको हुन्छ। विगतका वर्षहरूदेखि नै यसलाई रोक्ने पनि भनियो, निराकरण गर्ने भन्ने पनि भयो, तर पनि यो सफल हुन सकेन। अब अहिले पनि दुःख पाइरहेका छन् उपभोक्ताहरूले। यसको हक सुनिश्चित गर्न चाहिँ कसरी यो मूल्य वृद्धिलाई नियन्त्रण गर्न सकिन्छ त? मूल्य वृद्धिलाई वास्तवमा नियन्त्रण गर्ने हो भने हाम्रो सुझाव छ, हामीले लिखित रूपमा पनि दिएका छौँ। त्यो के हो भने सबैभन्दा पहिले आम उपभोक्ताको आवश्यकता वस्तुहरू पहिचान गर्नु पर्यो। नम्बर 1 मा त्यो पहिचान गरेर ती वस्तुहरूको मूल्य विश्लेषण गर्नु पर्यो। विगतको वर्षहरूको मूल्य कस्तो थियो, अहिलेको मूल्य कस्तो छ, ट्रेनिङ मूल्य के हो भइरहेछ अथवा चाहिँ भावी मूल्य के हुन सक्छ। यी तीनवटा कुरालाई मूल्य विश्लेषण गरेको आधारमा मूल्य निर्धारण गर्ने काम गर्नु पर्यो। अत्यावश्यक वस्तुको मूल्य निर्धारण गर्ने सरकारको अधिकार छ। त्यो मूल्य सरकारले निर्धारण गर्ने काम गर्नु पर्यो र त्यो अनुरूप बिक्री भयो वा भएन भन्ने कुराको हेक्का राख्नलाई बजार अनुगमन प्रभावकारी रूपमा गर्नुपर्छ, जसको कारणले बजार व्यवस्थित हुनुको साथसाथै बजार अनुशासित हुन्छ। होइन भने यदि यो काम भएन भने बजार अराजक हुन्छ, छाडा हुन्छ र आम उपभोक्ताको हित विपरीतमा जान्छ। हजुर, अहिले जुन किसिमले लकडाउनदेखि लिएर यतातिर दाल, चिनी लगायत तेलको मूल्य पनि बढी भएर आयो। यो मूल्य बढाउनु पर्ने जरुरी थियो के भन्नुहुन्छ यस विषयलाई? छैन, पटक्कै जरुरी छैन। किनभने अहिलेको हकमा आपूर्ति व्यवस्था सहज रूपमा भइराखेको छ, आयात सहज रूपमा भइराखेको छ, स्वदेशी उत्पादनहरू सहज रूपमा भइराखेको छ। त्यो कारणले अहिले बजारमा अभाव हुनुपर्ने कुनै कारण छैन र बजारमा मूल्य वृद्धि हुनुपर्ने पनि कुनै कारण छैन। यो वास्तवमा साँच्चै भनौँ भने व्यवसायहरू, केही व्यवसायहरू यस्ता छन् कि मात्रै उनीहरूले के देखेको छ, कालोबजारी गर्ने, बढीभन्दा बढी मुनाफा खाने अनि रातारात धनी हुने। यो बाहेक उनीहरूको सोचै छैन। त्यही कारणले मैले चाहिँ निवेदन गर्दै आएका छौँ र म फेरि पनि भन्छु, त्यस्ता कालाबजारी गर्नेहरू, रातारात धनी हुने खोज्नेहरूलाई कारबाहीको दायरामा ल्याएर तिनीहरूलाई त सार्वजनिक रूपमा दण्डित गर्नुपर्दछ। हामीले जस्तो यो दूरदराजको कुरा गर्नु पर्दा चाहिँ त्यहाँको उपभोक्ताहरू र सहरका उपभोक्ताहरूलाई तुलना गर्नु पर्दा चाहिँ यहाँले कसरी गर्नुहुन्छ? वास्तवमा नेपालमा 3 वर्गको उपभोक्ताहरू हुन्छन्।
एउटा दैनिक जीविका गरेर खानुपर्ने उपभोक्ता, अर्को मध्यम वर्ग बजेटरी सिस्टममा बसेर तपाईँ हामी जस्तै भनौँ न बजेटरी सिस्टममा बसेर उपभोग गर्नुपर्ने उपभोक्ताहरू, अर्को चाहिँ उच्च वर्गका उपभोक्ताहरू जसले चाहिँ तपाईँको गुण र दोष हेरिरहनै पर्दैन, जति मूल्य भने पनि त्यति मूल्य तिर्न सक्ने र त्यही अनुसार गुणस्तरीय वस्तु पाउन सक्ने पनि एउटा क्षमता राख्छ एउटा त्यो वर्ग। तीनवटा वर्ग हुन्छ र तीनवटा वर्गमध्ये अत्यन्त सचेत र तपाईँको आक्रान्त वर्ग अथवा चाहिँ तपाईँको यसरी हामी बोलिरहने वर्ग भनेको मध्यम वर्ग हो, जसले चाहिँ तपाईँको बजेटरी सिस्टममा बसेर उनीहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ। हजुर, अब तपाईँहरूको कदम चाहिँ कस्तो रहन्छ त? हामीले राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट हामीले अहिले गर्ने काम भनेको जस्तो आज पनि संसदीय दलमा हामीले चाहिँ के कुराहरू राखेर आएको छौँ र साथसाथै हामी के गर्छौँ भने बजारलाई हाम्रो जिल्ला सङ्गठनहरू मार्फत बजार कता गइरहेछ, कस्तो स्थितिमा छ त्योहरूको हामी विश्लेषण गर्दछौँ। सरकारले गरोस् या नगरोस् हामी त्यसतापट्टि ध्यान दिन्नौँ, हामी आफ्नै काममा हामी लाग्छौँ। हामीले बजारमा आम उपभोक्तालाई के कस्तो समस्याहरू भोगिरहेछ त्यसको हामी एउटा चाहिँ फेरिस्ट तयार गर्छौँ। त्यो अनुसार एउटा हिस्टोरी बनाएर त्यो हिस्टोरीको आधारमा विश्लेषण गरेर नेपाल सरकारलाई हामी सुझाव त दिन्छौँ नै, साथसाथै तपाईँ जस्तो मिडियाका साथीहरूलाई हामी जानकारी गराउँछौँ पनि। र अर्को कुरा बजार अनुगमन गराएर त्यस्ता व्यक्तिहरू कालाबजार गर्ने अथवा अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूलाई हामी कारबाहीको दायरामा ल्याउनको लागि दबाब सिर्जना पनि गर्दछौँ। हजुर, अब चाहिँ चाडपर्व पनि नजिक हुँदैछ होइन, यसको लागि चाहिँ सरकारले कस्तो किसिमको कदम अगाडि ल्याउनु पर्छ? वास्तवमा नेपाल सरकारले अहिले हामी नेपाली जनताको अगाडि ठुल्ठुला चाडपर्वहरू आइराखेको छ। जस्तो काठमाडौँ उपत्यका ठुल्ठुला भोलिदेखि नै सुरु हुन्छ, रक्षाबन्धन भोलि नै छ, पर्सि गाई जात्रा छ, त्यस्तै तपाईँ धेरैवटा अब जात्राहरूको अब जात्रा मेला पर्वको अब समय भएको छ। दसैँ त्यसपछि लगत्तै आउँछ, त्यसपछि तिहार आउँछ, त्यसपछि छठ आउँछ। तर नेपाल सरकारले तयारी गरेको जस्तो मलाई पटक्कै लाग्दैन। यो एउटा चाहिँ एडहक बेसमा काम गर्ने प्रविधि जुन किसिमको हिजो थियो, यो पञ्चायत कालदेखिकै एउटा संस्कारको रूपमा बोकेर आइरहेको छ, त्यसैलाई निरन्तरता दिइराखेको अवस्था मैले देखेँ।